समूहको मिटिङ हुँदाखेरि हाम्रो हजुरआमा चाहिँ एकदमै मुखिया बन्नुहुन्छ कि सबैलाई यो त्यो भनेर एकदमै हाम्रो हजुरआमासँग चाहिँ सबै मान्छेहरू डराउँछन् कि टोलतिरको। अनि त्यस हामीहरू सबैजना मिटिङमा बसिरहेको थियौँ, हिसाब किताब गरिन्छ। अनि त्यसपछि मिटिङ भइरहेको छ अनि हजुरआमा फेरि मजाले कुर्सीमा बस्नुहुन्छ कि सेट जस्तै गरेर बस्नुहुन्छ। अनि हामीहरू चाहिँ साइडमा बसेर हिसाब किताब गरिरहेको हुन्छौँ। अनि त्यति बेलै चाहिँ हाम्रो घर अगाडि चाहिँ एउटा ठुलो गाडी आयो कि। अनि त्यसपछि होइन यो गाडी किन आयो भनेर हामीहरू सबै उठेर गयो हेर्दाखेरि। अनि त्यसपछि हाम्रो घर खोजिरहेका रहेछन् कि। अनि हजुरआमाले के भयो, म यो घरको साउनी भन्दै अगाडि सर्दै जानुभयो। अनि त्यसपछि चाहिँ हजुरले मगाएको सामान आएको छ आमा भनेर भन्यो। अनि हजुरआमाले के भन्नुहुन्छ भनेको त होइन, अलिकति पहिले फोन गरेर भन्नुपर्छ कि नै म घरमा छु कि छैन भनेर सोध्नुपर्छ कि नै, के हो लाज शरम छैन, सिधै घर अगाडि आएर भन्ने सामान आयो भनेर भन्नुभयो। अनि त्यसपछि त्यो डेलिभरी दाइले के भन्नुहुन्छ भने तपाईँले फोन गरेर के पैसा खर्च गर्नु नि, अब तपाईँले दिनको 2 चोटि सामान मगाउनुहुन्छ अनि तपाईँको घर यहीँ हो भन्ने थाहा, तपाईँ बुढी मान्छे कतै जानुहुन्न भन्ने थाहा, त्यही भएर सिधै घर आएको नि पैसा किन खर्च गर्ने पो भन्नुहुन्छ।